नमस्कार, अरणीको खबरमा स्वागत छ। म लक्की शेर्पा। सुरुमा मुख्य खबर। कञ्चनपुरकी निर्मला पन्तको हत्यारालाई कारबाहीको माग गर्दै देशैभर प्रदर्शन। गृहमन्त्री थापाको राजीनामा माग। पार्टीमा अन्तर्विरोध खडा गरी दुई अध्यक्ष बीच भाँजो हाल्ने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको भनाई। अन्तर्विरोधलाई परास्त गरी पार्टी एकतालाई सुदृढ बनाएर छाड्ने दावी। चीनको चार दिने भ्रमणको लागि नेकपाका अध्यक्ष प्रचण्ड बेजिङ प्रस्थान। दुई देशका सरकार बीच भएको सहमति र समझदारी कार्यान्वयन गराउन भ्रमण केन्द्रित हुने। स्वाइन फ्लू प्रभावित सप्तरीको कञ्चनरूप नगरपालिकामा तीन दिनको लागि विद्यालय बन्द। स्थानीयलाई सर्तकता अपनाउन चिकित्सकको सुझाव। एलजी फिल्म अवार्ड वितरण समारोहमा सहभागी हुन बलिउड सुपरस्टार गोविन्दा काठमाडौँमा। गोविन्दाले राजनीतिक भेटघाट पनि गर्ने। अब खबर विस्तारमा। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी किशोरी निर्मला पन्तलाई न्याय दिन माग गर्दै काठमाडौँ लगायत देशैभर प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म हत्या गरिएकी निर्मलालाई न्याय दिन माग गर्दै प्रदर्शन गरिएको। निर्मलाको निम्ति न्याय नाम दिएको सो प्रदर्शनीमा अधिकार कर्मी, मानव अधिकार कर्मी, कलाकार, पत्रकार, वकिल, शिक्षक, विद्यार्थी र सर्वसाधारण नागरिकको समेत सहभागिता रहेको थियो। निर्मलाको बुवा यज्ञराज पन्त र आमा दुर्गादेवी पन्त समेत सहभागी रहेको प्रदर्शनीमा हत्यारालाई तत्काल पक्राउ गरी फाँसीको सजाय दिन माग गर्दै सरकार विरुद्ध चर्का नाराबाजी गरिएको थियो। उनीहरूले 50 दिन नागिसक्दा पनि न्याय नदिएको भन्दै गृहमन्त्री रामबहादुर थापाको राजीनामा समेत माग गरेका थिए। प्रदर्शनीपछि नयाँ बानेश्वरमा आयोजित कोर सभामा बोल्दै निर्मलाका बुबा यज्ञराजले भावविवल हुँदै आफूहरूलाई न्याय दिन सरकारसँग माग गर्नुभयो। छोरीको न्यायको खोजीमा आफूहरू काठमाडौँ आउनु परेको उहाँको दुखेसो थियो। प्रदर्शनकारीहरूले निर्मलालाई न्याय नदिएसम्म सरकार विरुद्ध प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्। उनीहरूले निर्मला हत्याको प्रमाण नष्ट गरेका प्रहरीहरूलाई पनि कडा कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। शनिबार देशभर निर्मलालाई न्याय दिन माग गर्दै प्रदर्शन गरिएको छ। निर्मला हत्याकाण्डका वास्तविक दोषी सार्वजनिक माग गर्दै नेपाल विद्यार्थी संघले शनिबार कञ्चनपुर बन्द गराएको छ। बन्दको कारण शनिबार दिनभर सवारी साधन चलेनन् भने बजार बन्द रहे। पूर्व घोषित कार्यक्रम अन्तर्गत कञ्चनपुर बन्द गरिएको नेवी संघले जनाएको छ। निर्मला हत्याको वास्तविक दोषी सार्वजनिक नगरेसम्म आन्दोलन जारी रहने नेताहरूले बताएका छन्। अपराध गरिसकेपछि पनि यो नेपाल सरकार र त्यसका मातहतका सम्पूर्ण प्रशासनहरूले जसरी हत्यारालाई संरक्षण दिने किसिमले यो आन्दोलनलाई दबाइराखेको छ र हत्यारालाई सार्वजनिक गरिराखेको छैन, यसका विरुद्धमा नेपाल विद्यार्थी संघ जिल्ला कार्य समिति कञ्चनपुरले हिजो सरकारी कार्यालयमा बन्द र सरकारी गाडीहरू बन्द गर्ने कार्यक्रम अनुसार आज नेपाल विद्यार्थी संघले जिल्ला कार्य समिति कञ्चनपुरको निर्णय अनुसार नेपाल विद्यार्थी संघले कञ्चनपुर बन्दको आह्वान गरेको छ र तबसम्म जबसम्म नेपाल एउटा विद्यार्थीमाथि बलात्कार भएर हत्या भएको छ
त्यसका विरुद्धमा नेपाल विद्यार्थीले पहिले पनि हामीले बारम्बार भनिराखेका छौँ, यसलाई छिटोभन्दा छिटो कानुनी कार्यवाहीमा उभ्याएर दोषीलाई कानुनी कार्यवाहीमा उभ्याएर र निर्मला बहिनीलाई न्याय दिनुपर्छ। यहाँ मान्छेहरूलाई लागिरहेको छ कि अझ पनि निर्मला पन्तले न्याय नपाउने हो कि भन्ने हामीलाई शङ्का उत्पन्न भएको छ। लगातार हिजो पनि गृहमन्त्री बादलले संसदमा झुटो बोल्नुभएको छ। केपी शर्मा ओलीले लगातार यो आन्दोलनलाई दबाउनको लागि सिङ्गो कञ्चनपुरका जनतालाई बदनाम गर्नको लागि कञ्चनपुरका जनताहरूले गरेको क्रान्तिमाथि प्रतिक्रान्ति धावा बोल्नको लागि जो केपी ओली र केपी ओलीको सिङ्गो दुईटियाको दम्ब बोकेको सरकार लागिरहेको छ, त्यसका विरुद्धमा आज कञ्चनपुर जिल्लामा हामीले आह्वान बन्द आह्वान गरेका छौँ। बुल्लरियादेखि गड्डाचोकी नाका पनि बन्द भइसकेको छ। बुल्लरियाबाट आउने गालीहरू त्यहाँका नेपी सङ्घ खाद्यहरूले त्यहाँ बन्द गरिरहनु भएको छ। विभिन्न सहरहरूमा विभिन्न चोक चोकमा हाम्रो आन्दोलन जारी छ र कञ्चनपुरकै आन्दोलनलाई समर्थन गर्नको लागि आज 77 जिल्लाकै विभिन्न सहरहरूमा जनता भेला भनेर आयोजना गरिएको छ र विभिन्न ठाउँमा हाम्रो आन्दोलन चलिरहेको छ र तपाईँको टेलिभिजन मार्फत हामी विनम्रतापूर्वक सबैलाई आग्रह गर्न चाहन्छौँ, न्याय नमिलिन्जेलसम्म कञ्चनपुर जनता सडकमा आइसकेका छन्, न्याय नमिलिन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ। संघले शुक्रबारको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको आरोप लगाउँदै शान्तिपूर्ण आन्दोलनलाई सरकारले दमन गर्न खोजे आन्दोलन थप चर्काउने संघले चेतावनी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकतालाई सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पोस्टबहादुर बोगटीको चौथो स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले पार्टी एकतालाई कमजोर पार्न देशी विदेशी प्रतिक्रियावादीहरू लागि परेकोले त्यसबाट सचेत रहन पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। प्रधानमन्त्रीले पार्टी एकतालाई कमजोर बनाउन दुई अध्यक्ष बीच अन्तर विरोध चर्काउने कोसिस भइरहेको भन्दै त्यस्ता प्रयासलाई असफल बनाउने दावी गर्नुभयो। कसरी अन्तर्विरोधहरू चर्काउने, कसरी बढाउने, अहिले प्रयासहरू दुईटा अध्यक्षका बिचमा आजु अलिकति फटाउन पाए, फेसा ठोक्न पाइन्थ्यो। एउटा फेसा अलिकति ठोकेर सँगसँग आयो भने आजु धेरै चर्काउन पाइन्थ्यो। त्यसले अर्को फेसा ठोक्ने ठाउँ निस्किन्छ, त्यहाँ फेरि फेसा ठोक्यो भने बढाउँदै जान र फटाउन सकिन्थ्यो। कार्यक्रममा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकतालाई सुदृढ गराउन लागिपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपाली जनताको आशालाई पूरा गरेर मात्रै नेता बोगटीको सपना साकार पार्न सकिने बताउनुभयो। कार्यक्रममा अध्यक्षद्वय ओली र दाहालले बोगटीले नै दुई पार्टी बीचको एकताको आधार तयार पारेको भन्दै उहाँको सपनालाई साकार पार्न देश र जनताको पक्षमा अधिकतम काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। नेता बोगटीको 2071 साल भदौ 30 गते हृदयघातको कारण 62 वर्षको उमेरमा निधन भएको थियो। नेकपा कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चीन प्रस्थान गर्नुभएको छ। अध्यक्ष प्रचण्ड चिनिया कम्युनिष्ट पार्टीको निमन्त्रणामा 4 दिने भ्रमणको लागि शनिबार त्यसतर्फ प्रस्थान गर्नुभएको हो। चीन प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले आफ्नो चीन भ्रमण दुई पार्टी बीचको सम्बन्ध सुदृढ गराउने विषयमा केन्द्रित हुने बताउनुभयो। उहाँले दुई देशका सरकारबीच भएको पछिल्ला सहमति र समझदारी प्रभावकारी कार्यान्वयन गराउन आवश्यक वातावरण बनाउन पनि आफ्नो भ्रमण उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। यो भ्रमण मुख्यत दुई पार्टीका सबै अनुभवहरूको आदान प्रदान गर्ने र दुई पार्टी बीचको सम्बन्धलाई सुदृढ गर्ने, दुई देशका बीचमा भएका पछिल्ला सहमति समझदारीलाई प्रभावकारी कार्यान्वयनको वातावरण बनाउने, यी दुईवटा मुख्य कुरामा केन्द्रित हुन्छ। मैले फेरि अहिले यो कम्युनिस्ट पार्टीको निमन्त्रणामा जान लागेको हुनाले पार्टी टु पार्टी रिलेसन नै मेरो भ्रमणको मुख्य विषय हुनेवाला छ। संगठनहरूको एकीकरण सम्बन्धी छलफल सकारात्मक दिशामा अघि बढेको र आफू चीनबाट फर्किए लगत्तै आवश्यक निर्णय लिने बताउनु भयो। बैठक हुन्छ र त्यसलाई अगाडि बढाइन्छ, सम्पूर्ण काम टुङ्गिनुलाई दसैँ अगाडि सबै टुङ्गिन्छ।
यसअघि गत साता अध्यक्ष भारत भ्रमणमा जानुभएको थियो। भारत भ्रमणको क्रममा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित उच्च राजनीतिक भेटवार्ता गर्नुभएको थियो। नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले गृहमन्त्री रामबहादुर थापाको कार्यक्षमता कमजोर रहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद थापाले कार्यक्षमता र सोचमा बादल लागेकोले हामीलाई चाहिन्छ र भन्दै गृहमन्त्री थापाको कार्यशैलीको विरोध गर्नुभयो। उहाँले पछिल्ला केही घटनामा गृहमन्त्री थापाले लिएका निर्णयले काम गर्ने क्षमता नभएको भन्दै आलोचना गर्नुभयो। ठुलो माछा पक्राउन सक्नु भएन, हामी बोलेनौँ। कामचोर व्यवसायलाई कानुनी नबनाई पक्राउनु भयो, आफै छोड्नु भयो, हामी बोलेनौँ। डाक्टर भोजराजलाई ट्रमा सेन्टरबाट उठाउनु भयो, हामी बोलेनौँ। लेनिन विष्टलाई विमानस्थलमा रोक्नुभयो। पत्रकार सम्मेल श्रेष्ठ र राजु बस्नेतलाई प्रहरी लगाउनु भयो, हामी बोलेनौँ। हामीलाई लाग्यो गृहमन्त्री बादल मान्छे त ठिकै हो, क्षमतामा केही बादल लागेको मात्र हो। तर हिजो हामी जब बोल्यौँ मन्त्रीजी पनि बोल्नुभयो, अनि थाहा पायौँ युद्ध वा शान्ति दुवैको नियमसँग नमिल्ने गरी आफ्नो हिरासतमा राम मनोहर यादव मारिँदा अनि निर्मला पन्तमाथि जघन्य अपराध गर्ने पापीहरूलाई आफ्नै संयन्त्र जोगाउन लागिरहँदा ग्लानी बोध नभएको गृहमन्त्रीको क्षमतामा मात्र होइन रहेछ बादल लागेको। बादल त गृहमन्त्रीजीको सोचमै लागेको रहेछ। सम्माननीय सभामुख महोदय, सोच र क्षमता दुवैमा बादल लाग्यो गृहमन्त्री बादल, हामीलाई चाहिन्छ र। बैठकमा सांसद गजेन्द्र बहादुर महतले स्थानीय पूर्वाधार कोष परिचालन नहुँदा दुर्गम र ग्रामीण क्षेत्रको साना साना विकास आयोजना प्रभावित भएको गुनासो व्यक्त गर्नुभयो। जिल्लाका माननीयहरू, यो दशैं अगाडि जिल्लामा जाँदैछौँ, जनतासँग जोडिने एउटा मात्र कार्यक्रम यो स्थानीय पूर्वाधार कोष। यो सिंहदरबारको कुन टोलमा अड्किया छ, कुन सचिवको टोलमा, कुन मन्त्रीको टोलमा अड्किया छ, त्यो कुन धारा महाराजा गएर हामीले डुब्नुपर्ने हो, त्यो चाँडोभन्दा चाँडो त्यो निकास चाहियो। त्यस्तै सांसद कृष्ण कुमार श्रेष्ठले कलङ्की नागढुङ्गा नौबिसे सडक खण्डमा हुने सवारी जामले काठमाडौँ बाहिर जाने जनताले दुःख पाउने गरेको भन्दै दशैं अगाडि जाम कम गर्न सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकले मौलिक हकसँग सम्बन्धित चार विधेयक पारित गरेको छ। शनिबार पारित विधेयकमा वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक, जातीय भेदभाव तथा छुवाछुत पहिलो संशोधन विधेयक, अपाङ्गत भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक र वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 रहेका छन्। बैठकमा गृहमन्त्री रामबहादुर थापाले वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक 2075 पारित गरियो भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले जातीय भेदभाव तथा छुवाछुत, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक र वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वातावरण संरक्षण पहिलो संशोधन विधेयक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई प्रभावकारी बनाउन माताहतका निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री अधिकारीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा प्रभावित क्षेत्रमा नकारात्मक असर पर्न नदिन सरकार सचेत रहेको पनि स्पष्ट पार्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो विमानस्थल निर्माणमा लागि कटान गरिएका रुख वन मन्त्रालय मार्फत व्यवस्थापन गर्न लागि पनि जानकारी दिनुभयो। हामी चाहिँ साइट क्लियर, दोस्रो क्लियर पार्न खोजेको, अब अर्को साइट खोज्ने भनेर फेरि 20 वर्ष हामी झुल्दैनौँ। यो साइट अहिले पनि अहिलेका स्टडीका आधारमा पनि अरू इन्टरनेसनलहरूको जुन उहाँहरूको रुचि हेर्दाखेरिको पनि के देखिन्छ भने सबैभन्दा राम्रो साइट, तराईको जस्तो मौसमले पनि प्रभाव नपर्ने, काठमाडौँ र चाहिँ हिमालय र चाहिँ पहाडी क्षेत्रको जस्तो ले पनि प्रभाव नपर्ने र यो एसिया पेसिफिकको सबैभन्दा राम्रो वेदरमा अवस्थित हुने चाहिँ हुन्छ। 27 पोइन्टबाट आउँछ। मैले मेरो पुस्तक लेख्ने बेलामा चाहिँ म धेरै खोजेको थिएँ त्यति बेला, अहिले त यति धेरै रहेछ कि मैले चाहिँ त्यति बेला एउटा यति यस हिसाबबाट ट्रान्जिट हब हो, यस हिसाबले देशको मुहार बदल्ने प्रोजेक्ट हो भनेर भनेको थिएँ। आज त्योभन्दा बढी म कन्भिन्स छु।
मन्त्री अधिकारीले तीन वर्षभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने उल्लेख गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तर उन्नतिको कामलाई पनि सरकारले तीव्रता दिएको पनि बताउनुभयो। सप्तरीको कञ्चन रूप नगरपालिकाले स्वाइन फ्लू र हङकङ फ्लूको प्रकोप बढेपछि आइतबारदेखि तीन दिनको लागि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। नगरपालिकाको आकस्मिक बैठकले नगरपालिकालाई विपद क्षेत्र घोषणा गर्दै विद्यालय बन्द गर्ने निर्णय गरिएको नगर प्रमुख वसन्त मिश्रले जानकारी दिनुभयो। नगरपालिकाभित्र रहेका सबै विद्यालय बन्द गर्नुको साथै सबैलाई सजग र सतर्क रहन आग्रह गरिएको छ। रोगबाट बढी मात्र विद्यार्थीमा संक्रमण हुन सक्ने भएकोले विद्यालय बन्द गरिएको र संक्रमण नहटेसम्म विद्यालय बन्द जारी नै रहने उहाँले बताउनुभयो। नगरपालिकाको साथै हनुमान नगर, कलंकिनी नगरपालिका र महादेवा गाउँपालिकामा सयौंजना अहिले ज्वरो र खोकीबाट पीडित हुन थालेपछि विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। गत भदौ 24 गतेदेखि गरिएको स्वास्थ्य शिविरमा 24 जनाको रगत र र्याल परीक्षणको लागि काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएकोमा कञ्चनरूप नगरपालिका साथका हरिलाल शाहलाई स्वाइन फ्लूको संक्रमण देखिएको थियो। उपराष्ट्रपति नन्दबहादुर पुन छिमेकी मुलुक चीनको औपचारिक भ्रमणमा जानुहुने भएको छ। सिचुवान प्रान्तको राजधानी छेन्दुमा असोज 4 गतेदेखि सुरु हुने 17 चीन पश्चिम अन्तर्राष्ट्रिय मेलामा सहभागी हुन उपराष्ट्रपति पुन चीन जान लाग्नु भएको हो। उहाँ 6 दिने भ्रमणको लागि असोज 3 गते चीन प्रस्थान गर्नुहुनेछ। उपराष्ट्रपतिमा दोस्रो पटक निर्वाचित हुनुभएपछिको यो उहाँको पहिलो वैदेशिक भ्रमण हो। उपराष्ट्रपतिले असोज 5 गते अन्तर्राष्ट्रिय मेलाको अवसर छेन्दुमा आयोजित डिजिटल फोरमलाई सम्बोधन गर्नुहुनेछ। चीनमा रहँदा उहाँले चीन सरकारका उच्च पदाधिकारीहरू, चिनिया कम्युनिस्ट पार्टीका सिचुवान प्रान्तका पदाधिकारी, सरकारी प्रतिनिधिहरूसँग भेटवार्ता गर्नुहुनेछ। उहाँले सिचुवानको विकास परियोजना लगायत विभिन्न क्षेत्रको अवलोकन भ्रमण समेत गर्नुहुने भएको छ। अरण्यको खबरमा पाल भएको छ विश्रामको विश्राम अघि मुख्य खबर। कञ्चनपुरकी निर्मला पन्तको हत्यारालाई कारबाहीको माग गर्दै देशैभर प्रदर्शन, गृहमन्त्री थापाको राजीनामा माग। पार्टीमा अन्तर विरोध खडा गरी दुई अध्यक्ष बीच भाँजो हाल्ने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको भनाई। अन्तर विरोधलाई परास्त गरी पार्टी एकतालाई सुदृढ बनाएर छाड्ने दावी। चीनको 4 दिने भ्रमणको लागि नेकपाका अध्यक्ष प्रचण्ड बेजिङ प्रस्थान। दुई देशका सरकारबीच भएको सहमति र समझदारी कार्यान्वयन गराउन भ्रमण केन्द्रित हुने। स्वाइन फ्लू प्रभावित सप्तरीको कञ्चनरूप नगरपालिकामा 3 दिनको लागि विद्यालय बन्द, स्थानीयलाई सतर्क अपनाउन चिकित्सकको सुझाव। एलजी फिल्म अवार्ड वितरण समारोहमा सहभागी हुन बलिउड सुपरस्टार गोविन्दा काठमाडौँमा। गोविन्दाले राजनीतिक भेटवार्ता पनि गर्ने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण व्यवसायीहरूलाई तोकिएको समयभित्र निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभएको छ। नेपाल निर्माण व्यवसायी संगठनको एकता घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले समयमै काम सम्पन्न गर्ने निर्माण व्यवसायीलाई ठेक्का दिँदा सरकारले पहिलो प्राथमिकतामा राख्ने घोषणा पनि गर्नुभयो। मुलुकलाई समृद्ध बनाउने अभिभावक निर्माण व्यवसायीहरूको काँधमा आएको उल्लेख गर्दै उहाँले त्यसलाई पूरा गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो। जसले समयमा काम सिद्ध्याउँछ सरकारले त्यो सम्मानित हुने हक हुन्छ निर्माण व्यवसाय। समयमा काम सिद्ध्याए, समयमा काम सिद्ध्याएपछि समयमा काम सिद्ध्याएको प्रमाण त्यो सम्मान पत्र, त्यो एक्सेलेन्सको पर्फर्मेन्सको एक्सेलेन्सको सर्टिफिकेट हो।
त्यसले अर्को ठेक्का कसले पाउँछ भन्दा समयमा काम पुरा गर्नलाई प्राथमिकता दिइनेछ। त्यस कारण समयमा काम पुरा गर्नुको र त्यस बापत प्रशंसा पत्र प्राप्त गर्नुको अर्थ हुन्छ कि अर्को ठेक्का प्राथमिकता असाध। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई समृद्ध बनाउने अभियानमा प्रतिबद्ध भएर लाग्न निर्माण व्यवसायीहरूलाई आग्रह गर्नुभयो। नेपाली कंग्रेस बीपी र एकीकृत राप्रपा राष्ट्रवादीले पार्टी एकीकरणको लागि छलफल अघि बढाएका छन्। दुई पार्टीबीच एकताको लागि शनिबार काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी र बीपी कंग्रेसका संयोजक हरिबोल भट्टराई सहभागी हुनुभएको थियो। कार्यक्रममा उहाँहरूले मुलुकको राजनीतिक अस्थिरतालाई सही दिशामा ल्याउन एकता आवश्यक रहेको बताउनु भएको थियो। बलिउड सुपरस्टार गोविन्दा नेपाल आएका छन्। गोविन्दा आइतबार काठमाडौँमा आयोजना हुने एलजी फिल्म अवार्ड वितरण समारोहमा सहभागी हुन छोरीको साथ शनिबार काठमाडौँ आएका हुन्। उनको नेपाल बसाई 3 दिनको हुनेछ। बलिउड सुपरस्टार गोविन्दाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि सञ्चारकर्मी माझ नेपाललाई साहस र प्रेमको धरती भन्दै आफूलाई माया गर्ने नेपालीलाई धन्यवाद दिए। नेपाल बसाईको क्रममा पशुपतिनाथको दर्शन गर्ने र चन्द्रगिरी हिल्स पुग्ने आफ्नो योजना रहेको उनले जानकारी दिए। और उसकी कृपा हम लोग पे दैव रूप से सदैव रात है। किसी की मैं प्रार्थना करता हूँ, विनती करता हूँ और प्रार्थना करता हूँ। धन्यवाद। गोविन्दाले नेपाल बसाईको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्ने कार्यक्रम रहेको छ। भारत भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले भारतीय कलाकारहरूसँगको सामूहिक भेटमा गोविन्दालाई ज्वाई भन्दै सम्बोधन गर्नुभएको थियो। गोविन्दाकी श्रीमती सुनिता आहुजा नेपाली मुलुकी हुन्। यसअघि बलिउड सुपरस्टार गोविन्दा अभिनेत्री मनिषा कोइरालाको विवाहमा सहभागी हुन नेपाल आएका थिए। आफ्नो गजबको डान्स स्टाइल र कमेडीका माध्यमबाट दर्शकको मन जित्न दर्शकको मनमा राज गरेका गोविन्दा बलिउडका चर्चित अभिनेता हुन्। पूर्व मन्त्री एवं नेपाली कंग्रेसका नेता चिरञ्जीवी वाग्लेको दुई पुस्तक सार्वजनिक भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाली कंग्रेसका पूर्व कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेता वाग्लेद्वारा लिखित उज्यालोतिरको यात्रा र नेपाली साहित्य मेरो दृष्टि नामक दुई पुस्तक विमोचन गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले वाग्लेका कृतिले नेपाली साहित्यको श्रीवृद्धिमा सहयोग पुगेको विचार व्यक्त गर्नुभयो। वाग्लेका यसअघि दुई उपन्यास प्रकाशन भइसकेको छ। बन्धनशालामा खिर 2070 र बलिदानले बनेको देश 2072 कृति बजारमा आएका थिए। कार्यक्रममा कंग्रेस उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह लगायतले नेता वाग्लेको साहित्यिक जीवनको सफलताको कामना गर्नुभएको थियो। कञ्चनपुरको महेन्द्रनगरमा फेरि एक वृद्ध महिला नहरमा फेला परेकी छिन्। शनिबार बिहान भीमदत्त नगरपालिकाको महुलिया उल्टा खाम नहरमा अन्दाजी 55 वर्षीय आइती सार्की मृत फेला परेकी हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख कुबेर कडायतले स्थानीयले देखेपछि प्रहरीलाई खबर गर्न साथ प्रहरी टोली घटनास्थलमा पुगेको जानकारी दिनुभयो। प्रहरीले उनको हत्या भए नभएको भन्ने बारेमा अनुसन्धान भइरहेको जनाएको छ। महिलाले चाहिँ महिलाको लास छ भनेर पुलिसलाई खबर गर्यो। पुलिसले घर गर्ने बित्तिकै ओडाको इन्सपेक्टर र यहाँनिर बिटको इन्सपेक्टर पहिला आएर हामीले यसलाई सुरक्षित पार्यौँ। त्यसपछि जिल्लाबाट पनि सोको सहितको टोली म तपाईँले अब देखिरहनु भएको छ, म यहीँ छु, हाम्रो डिएसआर छ, अरू अनुसन्धानमा खटिने सबै प्रहरी कर्मचारीहरू पनि यहाँ छौँ। अहिले हामीले बुझेसम्म उहाँहरू चाहिँ दैलेखको भुर्ती नगरपालिकाको
सात आठ वर्ष अगाडिदेखि नै यहाँ आएको र अहिले चाहिँ बाटोमा चाहिँ तरकारी बेच्ने आइती सार्की भन्ने बुझिएको छ र अहिले लास्ट चाहिँ सरसर्ती हेर्दा अब सबै ठाउँमा चाहिँ टोकेको देखिन्छ अब यो कति अगाडि मरेको भन्ने कुरो चाहिँ अब पोस्टमार्टम रिपोर्टमा मात्र थाहा हुन्छ दैलेख घर भएकी सार्की लामो समयदेखि महेन्द्रनगर सब्जी मण्डीमा तरकारी बेच्दै आएकी थिइन् अब पालो आर्थिक खबरको सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेका केही आयोजनाको अवस्था अत्यन्त नाजुक रहेको पाइएको छ पश्चिम सेती जलविद्युत आयोजना बुढी गण्डकी जलविद्युत आयोजना कर्णाली करिडोर कालीगण्डकी करिडोरको काम अत्यन्तै न्यून रहेको राष्ट्रिय योजना आयोगले जनाएको छ राष्ट्रिय विकास समस्या समाधान समितिको 43 औं बैठकमा विभिन्न मन्त्रालयले पेश गरेको आफ्ना निकाय मातहतका आयोजनाको यथास्थितिमा ती आयोजनाको प्रगति न्यून मात्र नभई समस्याग्रस्त रहेको पाइएको छ पश्चिम सेती जलविद्युत आयोजनाको प्रबन्धन गर्ने भनिएको चिनिया कम्पनी थ्री गर्जेटसँग पटक पटकको वार्ता सफल हुन नसकेपछि विकल्प खोज्नुपर्ने अवस्था देखिएको छ पछिल्लो पटक ऊर्जा अर्थ मन्त्रालय र लगानी बोर्ड चिनिया लगानीकर्ता बीच भएको छलफल निष्कर्षमा पुग्न नसक्दा आयोजनाको भविष्य अन्यलमा परेको छ सो आयोजनाको भौतिक र वित्तीय प्रगति शून्यमा रहेको छ त्यस्तै विगत 11 वर्षदेखि निर्माण भइरहेको हुलाकी राजमार्गको अवस्था पनि उस्तै रहेको छ सो राजमार्गको हालसम्मको भौतिक प्रगति 25% मात्र रहेको छ वित्तीय प्रगति भने 41.9% रहेको छ जग्गा प्राप्ति तथा राजमार्ग निर्माण हुने स्थानमा देखिएको प्राविधिक जटिलताको कारण आयोजनाको काम प्रभावकारी हुन सकेको छैन राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बुढी गण्डकी जलविद्युत आयोजनाले आयोजना प्रभावितलाई मुआब्जा वितरण गर्ने बाहेक अरू कुनै पनि काम गर्न सकेको छैन धादिङ र गोर्खाको साबिक 27 गाविसका प्रभावितलाई मुआब्जा वितरण गर्ने भनिए पनि हालसम्म 7 साबिक गाविसका प्रभावितलाई मात्रै मुआब्जा वितरण गरिएको छ सहरको सरसफाइको लागि काठमाडौँ महानगरपालिकाले शनिबारदेखि 5 जेट मेसिन सञ्चालनमा ल्याएको छ 130 हब पावर क्षमता र युरो मापदण्ड 4 बमजिमका जेट मेसिन 5,000 लिटर क्षमताका हुन् 5,000 मध्ये 4,000 लिटर सफा पानी र 1,000 लिटर ढलको फोहोर पानी अट्ने छुट्टा छुट्टै ट्याङ्की रहेका छन् यी जेट मेसिन प्रयोगमा आइसकेपछि थुनिएको ढल खोल्दा एउटा जेट फोहोर तान्न र अर्को जेट सफा गर्न जानु नपर्ने महानगरले जनाएको छ हरेक वर्षको सेप्टेम्बर 15 मनाइने विश्व सरसफाई दिवसको अवसर पारेर जेट मेसिनहरू प्रयोगमा ल्याइएका हुन् काठमाडौँको शान्ति वाटिकाको सफाईमा पहिलो पटक प्रयोग गरिएका यी मेसिनको शुभारम्भ गर्दै महानगरका मेयर विद्यासुन्दर साक्यले भौतिक सामग्रीले मात्र सहरको सफाई सम्भव नहुने भन्दै सबैभन्दा ठूलो मानसिकता रहेको बताउनुभयो फोहोर व्यवस्थापन प्रति जिम्मेवार बोध गर्ने हो भने थोरै उपकरणले पनि सरसफाईलाई दिगो बनाउन सकिने उहाँको भनाइ थियो अब अन्तर्राष्ट्रिय खबर प्रसंग इराकी संसदले इरान टिकटस्थ मानिने उम्मेद्वारलाई सभामुखको रूपमा चयन गरेको छ यसले नयाँ सरकारमा इरान टिकस्त मानिने सुन्नी समुदायको मतलाई आकर्षित गर्ने रणनीतिको रूपमा विश्लेषण गरिएको छ सुन्नीहरूको बहुलता रहेको अनाबर प्रान्तको गभर्नरको रूपमा काम गरेका मोहम्मद अल हलबुसी सभामुखमा निर्वाचित भएका हुन् अनाबर इस्लामिक स्टेट समूहको एक प्रमुख प्रभाव क्षेत्र हो अल हलबुसी अनाबर क्षेत्रबाट गत मेमा भएको संसदीय निर्वाचनमा सांसद निर्वाचित भएका थिए इराक सरकारमा प्रशासनिक सन्तुलन मिलाउनको लागि सुन्नी अरब क्षेत्रबाट सभामुख सिया समुदायको बहुल्यता रहेको क्षेत्रबाट प्रधानमन्त्री र कुद समुदायको बहुल्यता रहेको क्षेत्रबाट राष्ट्रपति छान्ने गरिन्छ
हामी अरणीको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः पटक। कञ्चनपुरकी निर्मला पन्तको हत्यारालाई कारबाहीको माग गर्दै देशैभर प्रदर्शन, गृहमन्त्री थापाको राजीनामा माग। पार्टीमा अन्तर्विरोध खडा गरी दुई अध्यक्षबीच भाँजो हाल्ने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको भनाई, अन्तर्विरोधलाई परास्त गरी पार्टी एकतालाई सुदृढ बनाएर छाड्ने दावी। चीनको चार दिने भ्रमणको लागि नेकपाका अध्यक्ष प्रचण्ड बेजिङ प्रस्थान, दुई देशका सरकारबीच भएको सहमति र समझदारी कार्यान्वयन गराउन भ्रमण केन्द्रित हुने। स्वाइन फ्लू प्रभावित सप्तरीको कञ्चनरूप नगरपालिकामा तीन दिनको लागि विद्यालय बन्द, स्थानीयलाई सतर्कता अपनाउन चिकित्सकको सुझाव। एलजी फिल्म अवार्ड वितरण समारोहमा सहभागी हुन बलिउड सुपरस्टार गोविन्दा काठमाडौँमा, गोविन्दाले राजनीतिक भेटवार्ता पनि गर्ने। अरणीको खबर अहिलेलाई यति नै। जनजनको सञ्चार धड्कन अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।